विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरुले देखिसक्नु भएको छ आज हामी बेसिक कन्सेप्ट अफ सेट अन्तर्गत केही सेट टर्मिनोलोजीहरू र त्यसका सिम्बलहरू सम्बन्धी डिस्कस गर्ने छौं। त्यस्तै गरी फर्मुला रिलेटेड टु टु सेट्स, दुईटा सेटसँग रिलेटेड फर्मुलाहरू एन्ड सम प्रब्लम रिलेटेड टु टु सेट्स र तिनै दुईवटा सेटसँग रिलेटेड केही प्रब्लमहरू आज हामी सल्भ गर्ने छौं भाइ बहिनीहरू। र मैले सर्वप्रथम यहाँ केही टर्मिनोलोजीहरू र तिनीहरूको सिम्बल लिएको छु, तपाईहरुले यहाँ देखिसक्नु भएको छ र यो हामी यहाँभन्दा अघिल्लो क्लासहरुमा पनि पढ्दै आइरहेका छौं र यी टर्मिनोलोजीहरू, यी सिम्बलहरू हामी युज पनि गर्दै आइरहेका छौं। तैपनि यहाँ तपाईहरुलाई सम्झन सजिलो होस् भनेर मैले एउटा टेबुलेट फर्ममा यहाँ लेखेको अथवा देखाएको छु। एकपटक म यिनीहरूको सामान्य चर्चा गर्छु। तपाईहरुलाई यी कुराहरू लगभग अवगत नै छ, तैपनि एकपटक सामान्य रिभिजन होस्। ओके, म सुरु गर्छु। यहाँ सिरियल नम्बर छ, यो सेट सिम्बल भयो र यो टर्मिनोलोजी अथवा यसलाई हामी के भनेर पढ्छौं भन्ने कुरा भयो अथवा त्यसले रिप्रेजेन्ट गर्ने कुरा हो। यो ल हेर्नुस्, 1 मा छ हाम्रो ए अनि यो चाहिँ यसलाई हामी बिलोंग्स टु भनेर पढ्छौं। खास यो सिम्बललाई पढ्दा ए बिलोंग्स टु ए, यो क्यापिटल ए भनेको सेट हो र यो स्मल ए भनेको के हो, एलिमेन्ट हो। र यसलाई हामी पढ्दा के भन्छौं, ए बिलोंग्स टु द सेट ए अर ए इज एन एलिमेन्ट अफ ए। यसलाई हामी के भन्छौं, ए बिलोंग्स टु द सेट ए, ए चाहिँ सेट ए मा पर्छ अथवा ए चाहिँ सेट ए को एलिमेन्ट हो, अथवा त्यस्तै हामी ए इज एन मेम्बर अफ अथवा ए इज अ मेम्बर अफ सेट ए पनि भन्न सक्छौं। ए चाहिँ सेट ए को मेम्बर हो भनेर पनि भन्न सक्छौं। त्यस्तै हाम्रो दोस्रोमा छ ए डज नट बिलोंग्स टु ए, यसलाई हामी ए डज नट बिलोंग्स टु सेट ए भन्छौं अथवा ए इज नट एन एलिमेन्ट अफ ए। त्यस्तै गरी हामी भन्न सक्छौं ए इज नट अ मेम्बर अफ द सेट ए, ए चाहिँ सेट ए को मेम्बर होइन। हेर्नुस् है, यसले रिप्रेजेन्ट गर्ने कुरा भनेको ए भन्ने एलिमेन्ट यो सेटमा पर्दैन। यसले के भन्यो, ए भन्ने एलिमेन्ट यो सेट भित्र पर्छ भन्यो। ल त्यस्तै 3 मा छ ए इज सबसेट अफ बी, ए इज अ प्रोपर सबसेट अफ द सेट बी भयो। त्यस्तै यो सिम्बल भनेको के हो, ए इज एन इम्प्रोपर सबसेट अफ द सेट बी, ए चाहिँ सेट बी को के हो, इम्प्रोपर सबसेट हो। त्यस्तै ए इज इक्विभ्यालेन्ट टु बी, यो भनेको चाहिँ ए इज इक्विभ्यालेन्ट टु बी भनेको ए एन्ड बी हैव द सेम कार्डिनल नम्बर, ए र बी को कार्डिनल नम्बर के छ, सेम छ। एलिमेन्टहरु सेम नहुन सक्छ, तर के छ भन्दा कार्डिनल नम्बर अथवा नम्बर अफ एलिमेन्ट चाहिँ सेम छ, त्यो कुरा यसले रिप्रेजेन्ट गर्छ। त्यस्तै ए इक्वल्स टु बी भनेको ए इक्वल्स टु द सेट बी भयो। यसले के भन्यो भन्दा ए र बी का प्रत्येक एलिमेन्टहरु के छन्, एक्ज्याक्टली सेम छन्, अथवा ए र बी को कार्डिनल नम्बर पनि के छ, सेम छ। कार्डिनल नम्बर पनि सेम हुनु पर्यो र एलिमेन्टहरु पनि सेम हुनु पर्यो। ल हेर्नुस्, त्यसै ए इक्वल्स टु बी भनेको ए इक्वल्स टु द सेट बी। त्यस्तै यो सिम्बलले के रिप्रेजेन्ट गर्छ, ए युनियन बी अर ए क्याप बी, दैट मीन्स अल एलिमेन्ट्स अफ सेट ए अर सेट बी, सेट ए र सेट बी का सबै एलिमेन्टहरु। त्यस्तै ए कप बी भनेर पनि यसलाई हामी पढ्न सक्छौं र अलि माथिल्लो लेभलमा यसलाई ए अर बी भनेर पनि पढ्ने गरिन्छ, अथवा यसले ए अर बी भन्ने कुरा रिप्रेजेन्ट गर्छ। त्यस्तै ए इन्टरसेक्सन बी लाई हामी ए इन्टरसेक्सन बी भन्छौं अथवा ए क्याप बी भन्छ, ए क्याप बी अथवा ए एन्ड बी पनि भन्न सक्छौं, ए एन्ड बी अहिलेकोमा ए अर बी, युनियनमा अर, इन्टरसेक्सनमा एन्ड। यसले के कुरा रिप्रेजेन्ट गर्छ भन्दा कमन एलिमेन्ट्स अफ टु सेट्स ए एन्ड बी, ए र बी भन्ने सेटका कमन एलिमेन्टहरुलाई रिप्रेजेन्ट गर्ने गर्छ। त्यस्तै यसलाई चाहिँ हामी के भनेर पढ्छौं, ए डिफरेन्स बी, यो चाहिँ ए माइनस बी छ, यसलाई हामी पढ्दा के भन्छौं, ए डिफरेन्स बी, अथवा यसले ए डिफरेन्स बी भन्ने टर्मिनोलोजी रिप्रेजेन्ट गर्छ। अथवा यसलाई हामी के पनि भन्न सक्छौं भन्दा एन ओन्ली ए पनि भन्न सक्छौं। यसले चाहिँ ए को मात्र एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ हैन, बी को लाई हटाइदिन्छ, ओन्ली ए मा मात्र पर्ने एलिमेन्टहरु रिप्रेजेन्ट गर्ने भएको हुनाले ए ओन्ली अथवा ओन्ली ए पनि भन्न सक्छौं।
त्यस्तै अर्को छ ए कम्प्लिमेन्ट अर ए ड्यास अर एसी भनेको छ। यसलाई हामी कम्प्लिमेन्ट अफ अ सेट ए, सेट ए को कम्प्लिमेन्ट भनेर यसरी रिप्रेजेन्ट गर्छौँ। अब हाम्रो अर्को छ, केही थप छन् अरू पनि। यान ए, अब तपाईँहरूले अलिक ख्याल गर्नुपर्ने कुरा, माथिल्लो लेभलमा यो कुराहरू युज हुन्छ। यान ए भनेको के भन्दा कार्डिनालिटी अफ द सेट ए। त्यस्तै यान नट ए, यसलाई हामी यान नट ए अथवा यान ओन्ली ए भनेर पढ्छौँ। यसलाई यान ओन्ली ए, ए मात्र भन्न खोजेको यसले। त्यस्तै यान ए युनियन बी भनेको यान आइदर ए अर बी अर बोथ। हेर्नुहोस् है, यहाँ यान ए भन्नाले के हो, कार्डिनालिटी अफ सेट ए हो भने यहाँ यान नट ए भनेको कार्डिनालिटी अफ सेट ए ओन्ली, होइन। त्यस्तै यान ए युनियन बी भनेको कार्डिनालिटी अफ सेट आइदर ए अर बी अर बोथ, अथवा एटलिस्ट वान ए अर बी। हेर्नुहोस् है, ए र बी मध्येको कम्तीमा एउटा, होइन। त्यस्तै यान ए इन्टरसेक्सन बी भनेको यान बोथ ए एन्ड बी। त्यस्तै यान ओन्ली ए प्लस यान ओन्ली बी भनेको के हो, यान एक्ज्याक्टली वान अर वान, सरी यान ओन्ली वान, एउटा मात्र, कि एक्ज्याक्टली एउटा अथवा एउटा मात्र। हेर्नुहोस्, त्यस्तै ए युनियन बी युनियन सी भनेको आइदर ए अर बी अर सी अर अल, ए मात्र अथवा बी अथवा ए अथवा बी अथवा सी अथवा सबै, होइन। युनियनले त्यही कुरा रिप्रेजेन्ट गर्छ। अथवा हामी के भन्न सक्छौँ, यान एटलिस्ट वान, होइन। अथवा तपाईँले यो कुरा केमा पनि सम्झिनुपर्छ भने तपाईँलाई पछि जस्तै कुनै क्वेसन सोद्धाखेरि फाइन्ड द नम्बर अफ पिपुल हु लाइक एक्ज्याक्टली वान भनेर यसरी सोध्यो भने तपाईँले के निकाल्नु पर्यो, एन नट ए प्लस एन नट बी गरेर निकाल्नु पर्यो। त्यसैले यो टर्मिनोलोजीहरू अलिक ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै तपाईँलाई फाइन्ड द नम्बर अफ पिपुल हु लाइक एटलिस्ट वान भनेर यस्तै खालको, होइन, क्वेसनहरू सोध्यो भने तपाईँले के गर्नु पर्यो, एटलिस्ट वान भन्ने बित्तिकै तपाईँले युनियन निकाल्ने भन्ने बुझ्नु पर्यो। ल हेर्नुहोस्, यहाँसम्म हामी दुईटा सेटको बारेमा गऱ्यौँ, अब हामी तीनटा सेटकोमा, होइन। ल हेर्नुहोस्, त्यस्तै अब तीनटा सेट भएको बेलामा यान एक्ज्याक्टली वान भन्यो भने अथवा यान ओन्ली वान भन्यो भने तपाईँले एन नट ए एन नट बी एन नट सी निकाल्नु पर्यो र यिनीहरूलाई एड गर्नु पर्यो। ल हेर्नुहोस्, अहिले हाम्रो एन नट ए प्लस एन नट बी प्लस एन नट सी भनेको यान एक्ज्याक्टली वान अर यान ओन्ली वान। त्यस्तै यान ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको यान ए बी एन्ड सी सबैमा पर्ने, होइन, कमन एलिमेन्ट्स अफ ए बी एन्ड सी, त्यसको कार्डिनालिटी। अनि एन नट ए इन्टरसेक्सन बी प्लस एन नट बी इन्टरसेक्सन सी प्लस एन नट सी इन्टरसेक्सन ए भनेको यान एक्ज्याक्टली टू। ल हेर्नुहोस्, र तपाईँलाई कहिलेकाहीँ क्वेसनमा यान एक्ज्याक्टली टू भनेर अथवा यो फाइन्ड गर भन्यो भने त्यति बेला तपाईँले यसको कार्डिनालिटी फाइन्ड गर्नु पर्यो, यसको कार्डिनालिटी फाइन्ड गर्नु पर्यो, यसको कार्डिनालिटी फाइन्ड गरेर के गर्नु पर्यो, एड गर्नु पर्यो। यी रहे केही बेसिक टर्मिनोलोजीहरू भाइ बहिनीहरू। यी सामान्य कुरा हुन् तैपनि एकदमै युजफुल हुन्छन्। तपाईँले कुरा अलि राम्रोसँग बुझ्नुपर्ने आवश्यक हुन्छ। यी टर्मिनोलोजीहरू राम्रोसँग बुझ्नुभयो भने सायद तपाईँलाई प्रब्लम सल्भ गर्दा खासै त्यस्तो समस्या हुँदैन भाइ बहिनीहरू। ओके, अब हामी नेक्स्ट टपिक सुरु गरौँ। नेक्स्ट टपिकमा छ हाम्रो सम फर्मुले रिलेटेड टु टु सेट्स। दुईटा सेटसँग रिलेटेड केही फर्मुलाहरू हामी यहाँ डिस्कस गर्छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसको लागि लेट ए एन्ड बी आर ओन्ली टु सबसेट्स अफ यु बोथ अफ विच आर नन इम्पिटी भनिरहेको छौँ हामीले। हेर्नुहोस् है, ए एन्ड बी आर ओन्ली टु सबसेट, ए र बी के हुन्, दुईटा सबसेट, होइन, दुईटा मात्र सबसेट। युका अहिले दुईटा मात्र सबसेट छन् र ती के हुन्, ए र बी हुन्। एन्ड बोथ अफ विच आर नन इम्पिटी, र दुईटै के छैनन्, इम्पिटी छैनन् अथवा नन इम्पिटी छन्। त्यसो भए देन भन्नुहोस् है, यान यु यान ए यान बी यान ए युनियन बी यान ए इन्टरसेक्सन बी यान ए युनियन बी कम्प्लिमेन्ट, हेर्नुहोस् है, ए युनियन बी होल कम्प्लिमेन्ट represent the cardinality of the sets U, A, B, A union B, A intersection B and A union B whole complement respectively। ल हेर्नुहोस् है, यदि A र B U का सबसेटहरू हुन् भने यान युले के रिप्रेजेन्ट गर्ने भयो, यहाँ कार्डिनालिटी अफ सेट यु, यान ए भनेको कार्डिनालिटी अफ सेट ए, यान बी भनेको कार्डिनालिटी अफ सेट बी,
यान ए युनियन बी भनेको कार्डिनालिटी अफ सेट ए युनियन बी अनि यसले के गर्यो कार्डिनालिटी अफ सेट ए इन्टरसेक्सन बी एन्ड यान ए युनियन बी होल कम्प्लिमेन्ट रिप्रेजेन्ट द कार्डिनालिटी अफ ए युनियन बी होल कम्प्लिमेन्ट हैन यसको कार्डिनालिटी रिप्रेजेन्ट गर्छ यसले यो सेटको कार्डिनालिटी रिप्रेजेन्ट गर्छ यसले यो सेटको कार्डिनालिटी रिप्रेजेन्ट गर्छ ल यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो देन त्यसपछि अब हामी हेर्यौं भने भाइ बहिनीहरु अब यान यु भनेको के हुन्छ भने यान ए प्लस यान बी माइनस यान ए इन्टरसेक्सन बी हैन है ए को कार्डिनालिटी प्लस बी को कार्डिनालिटी माइनस यान ए इन्टरसेक्सन बी प्लस यान ए युनियन बी होल कम्प्लिमेन्ट भन्छ र भाइ बहिनीहरु अझै म एकचोटी यो फर्मुला भन्नुभन्दा अगाडि तपाईहरुलाई एउटा फिगर देखाउँछु यो फिगरमा हेर्नुभयो भने यसलाई फिगरबाट डिस्कसन गरौँ त्यसपछि फर्मुला आफै पनि बनाउन सकिन्छ यस्तो गाह्रो छैन र हामी पछि प्रब्लमहरु सल्भ गर्दा फर्मुलाबाट भन्दा पनि यही भेन डायग्रामबाटै गर्यौं भने अझै सजिलो हुन्छ तैपनि फर्मुलाहरु तपाईले बनाउन जान्नुभयो भने त्यो पनि तपाईहरुलाई इफेक्टिभ हुनेछ ओके जस्तै यहाँ हेर्नुभयो भने हामीसँग अहिले के छ भन्दा युनिभर्सल सेट यु छ र यु का दुईटा सबसेटहरु ए र बी छन् सो यु हामीले यहाँ यो रेक्टेंगुलर बक्समा बनायौं र दुईटा सेटहरु बनायौं ए र बी त्यसपछि के गर्यौं भन्दा ए र बी को यो पार्ट हेर्यौं भने यो पुरै पार्ट भनेको ए हो र यो पुरै पार्ट भनेको यो के हो बी हो र यो बीचको पार्ट भनेको के हो ए र बी को कमन पार्ट हो त्यसोभए भाइ बहिनीहरु अब हेर्नुस् हामीले यहाँ एरोबाट रिप्रेजेन्ट गरेका छौं यो बाहिरको पार्ट भनेको यो यहाँनेरि टच मात्रै गरायो यो टच गरेको भनेको यो पुरै सर्कललाई यसले रिप्रेजेन्ट गर्छ त यो ओभललाई यो भनेको कार्डिनालिटी अफ सेट ए हो त्यस्तै अब यान नट ए भनेर अथवा यान ओन्ली ए भनेर यो भित्रपट्टि यो रेड पोर्सनलाई यसले डिनोट गरेको छ यो भनेको यान ओन्ली ए हो ए मात्रको हो त्यस्तै यान ए इन्टरसेक्सन बी भनेको यो बीचको पार्ट हो भाइ बहिनीहरु यो ग्रीन पार्ट त्यस्तै यान ए युनियन बी भनेको यो ए पुरै र बी पुरै हैन है ए युनियन बी ले के रिप्रेजेन्ट गर्यो ए र बी को पोर्सनलाई रिप्रेजेन्ट गर्यो त्यस्तै यान ए युनियन बी कम्प्लिमेन्टले के गर्यो भन्दा यो ए युनियन बी बाहेकको सबै भागलाई रिप्रेजेन्ट गर्यो हैन है त्यस्तै यान नट बी भनेको यो ब्लू रिजनलाई रिप्रेजेन्ट गर्यो भित्रपट्टिको बी को मात्र भागलाई र यान बी भनेको चाहिँ के हो भन्दा यो बी को यो ओभल पुरै हैन है यसरी तपाईले यो फिगर हेर्नु भयो भने अब यान यु भनेको त टोटल पार्ट हो अब यान युलाई हामी के गर्छौं भन्दा यान ए पहिला यो पुरै भाग जोड्छौं अनि यान बी भनेको यो टोटल पार्ट नित्तोबाट के गर्नु पर्यो भन्दा यदि हामीले यो पार्ट लियौं फेरि यो पार्ट लियौं भने यो पार्ट त के भयो भन्दा यो बीचको रिजन त के भयो दुई टाइम्स आयो हैन दुई टाइम एड भयो त्यसोभए के गरौँ भन्दा एक पटक यसलाई सबट्र्याक्ट गरौँ अनि त्यसपछि अब हामी के गरौँ यो बाहिरको रिजनलाई एड गरौँ त्यो गरियो भने के आउँछ यान यु अथवा टोटल पार्ट आउँछ हैन है यसरी फिगरबाट हामी आफै फर्मुला बनाउन सक्छौं त्यस्तै यान ए युनियन बी मात्र भनेको के हो भन्दा यो कलर गरेको पुरै कलर गरेको रिजन हो त्यसो यो कसरी फाइन्ड आउट गर्न सकिन्छ त भन्दा यान ए पहिला यो पुरै ए लिने फेरि यो पुरै बी लिने लिँदाखेरि यो बीचको पार्ट के भयो टु टाइम्स आयो त्यही भएर एक पटक यो पार्ट हटाइदिने यसरी हामी के निकाल्न सक्छौं यान ए युनियन बी निकाल्न सक्छौं त्यस्तै अर्को तरिकाबाट यान ए युनियन बी भनेको कसरी पनि निकाल्न सकिन्छ भने अहिले हामी यान यु निकाल्यौं अथवा यो टोटल पार्ट भनेको के हो यान यु हो यान युबाट यो यदि कम्प्लिमेन्ट पार्ट हटाइदियो भने हैन है यो पुरै युबाट यो कम्प्लिमेन्ट पार्ट यो बाहिरको यो व्हाइट पार्ट चाहिँ हामी हटाइदियौं भने अब आएन त ए युनियन बी यो पार्ट आएन कलर गरेको पार्ट आयो भनेपछि त्यसरी पनि हामी निकाल्न सक्छौं त्यस्तै हामी अर्को तरिकाबाट निकाल्दा यान ए युनियन बी भनेको तपाईले यति पार्ट मात्र यो जस्तै रेड पोर्सन भनेको हाम्रो के छ हेर्नुस् त यान नट ए छ रेड पोर्सन जोड्नु भयो फेरि यो बीचको पार्ट भनेको यान ए इन्टरसेक्सन बी जोड्नु भयो र अर्को पोर्सन भनेको हाम्रो के छ यो ग्रीन पोर्सन त्यो भनेको यान नट बी छ चाहिँ यान नट ए प्लस यान नट बी प्लस यान ए इन्टरसेक्सन बी गर्यो भने पनि के आउँदो रहेछ यान ए युनियन बी आउँदो रहेछ त्यस्तै अर्को यान युलाई हामी अब त्यसो भए कसरी पनि निकाल्न सक्यौं भने यो युनियनमा यदि यो कम्प्लिमेन्ट जोड्यो भने यु आएन त हेर्नुस् त यो युनियन हो यो कलर गरेको पार्ट
अब यो कलर नगरेको पार्ट भनेको चाहिँ के हो, यो व्हाइट पार्ट भनेको चाहिँ त्यसैको कम्प्लिमेन्ट हो, ए युनियन बी को होल कम्प्लिमेन्ट हो। सो त्यो दुईटा पोर्सन एड गर्यो भने के आउने भयो, हाम्रो यु आउने भयो। सो यान यु भनेको यो लेख्न सक्यो। त्यस्तै यान ए मात्रै भनेको के होला, यान ए मात्रै भनेको यो मात्रै पोर्सन हेर्नुभयो भने हेर्नुहोस् त, यो हेर्नुभयो भने यो यान ए भनेको के हो, यान नट ए प्लस यो इन्टरसेक्सन पार्ट हो, यान नट ए प्लस यान ए इन्टरसेक्सन बी। त्यस्तै यान बी भनेको के हुन्छ, यो ग्रीन पोर्सन प्लस सरी यो ब्लू पोर्सन र यो ग्रीन पोर्सन हैन त, ब्लू पोर्सन भनेको हाम्रो यान नट बी भयो, अनि प्लस के भयो यो भनेको चाहिँ इन्टरसेक्सन ए इन्टरसेक्सन बी भनेपछि यान नट बी प्लस यान ए इन्टरसेक्सन बी भनेको के रहेछ, यान बी रहेछ। त्यस्तै हामी अब यहीँबाट पनि निकाल्न सक्छौँ। यसैलाई जस्तै यान नट एलाई यता लैदियो, यसलाई यता ल्याइदियो भने पनि यहाँबाट फेरि फर्मुलाहरू बनाउन सक्छौँ। जस्तै एकैछिन यसैलाई हेर्नु न, यान नट ए तपाईँ यहीँ फिक्स राख्नुहोस्, यो यान ए इन्टरसेक्सन बीलाई उता लैदिनु भयो भने यान नट ए मात्र भनेको के हुँदो रहेछ भन्दा, यो यान नट ए जस्तै रेड पोर्सन मात्र निकाल्नु पर्यो भने तपाईँले के गर्न सक्नुभयो भन्दा यान ए माइनस यान ए इन्टरसेक्सन बी, पुरै यो होल एबाट तपाईँले यो बीचको कमन रिजन हटाइदिनु भयो भने यो पार्ट आएन त, आयो भनेपछि तपाईँले यदि यान नट ए निकाल्नु छ भने के गर्न सक्नुहुन्छ, यान ए माइनस यान ए इन्टरसेक्सन बी, पुरै एबाट तपाईँले यो पार्ट हटाइदिनु भयो भने त के आयो, यान नट ए आयो। ल यसरी पनि गर्न सकिन्छ। नत्र यान नट ए भनेको के पनि हो, यान ए माइनस बी हो कि, एबाट के गरिदिएको, बी हटाइदिएको, हेर्नुहोस् है, ए माइनस बी भनेको यो पार्ट हटाइदिएको। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ, यान ए माइनस यान ए इन्टरसेक्सन बी, जुन मैले भर्खर भनिसकेँ। त्यस्तै यान नट बी, बी मात्र भन्यो भने त यो के हो, यो ब्लू पार्ट हो नि त, हेर्नुहोस् त, यो ब्लू कलर गरेको पार्ट भनेको यान नट बी हो। यान नट बी निकाल्न हामी के गर्न सक्यौँ, यान बी माइनस ए गर्न सक्यौँ, बीबाट ए को पोर्सन हटाइदिने, अथवा यो पुरै एलाई हटाइदियो भने यो ब्लू पोर्सन मात्रै बाँकी रहन्छ हैन। त्यो भनेको नै के हो भन्दा यान नट बी अथवा यान बी माइनस ए हो। त्यस्तै अर्को के गर्न सक्यो, इक्वल्स टु अझै यान बी माइनस यान ए इन्टरसेक्सन बी, यो बीबाट पुरै यो बी हेर्नुहोस् है, बी भनेको त यो पुरै हो, बी भनेको यो ब्लू कलर गरेको र ग्रीन कलर गरेको होल पार्ट हो। त्योबाट तपाईँले के गर्नुहोस् भन्दा यो इन्टरसेक्सन पार्ट, यो ग्रीन पार्ट हटाइदिनु भयो भने यो पार्ट आएन त, यो ब्लू पार्ट आएन, त्यो भनेको नै के हो, हाम्रो यान नट बी हो। ल हेर्नुहोस् भयो भने यी फर्मुलाहरू तपाईँले यो सम्झनै पर्छ भन्ने पनि छैन। यही फिगरबाट यदि यिनीहरूको यो पार्ट्सहरू राम्रोसँग चिन्नुभयो भने तपाईँ आफै बनाउन सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। ओके, म अब नेक्स्ट टपिकतर्फ लाग्छु। अब हामी एउटा सिम्पल प्रब्लम सल्भ गर्छौँ यहाँ। ल भाइ बहिनीहरू, मैले एउटा प्रब्लम लिएको छु र यो क्लास 10 को प्रिभियस क्वेसन हो, पहिला एक्जाममा सोधेको क्वेसन हो, एकदमै सजिलो छ। हामी पहिला सजिलोबाट गर्दै जान्छौँ र अलि हायर लेभलमा जान्छौँ बिस्तारै। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ हेर्नुभयो भने प्रब्लम रिलेटेड टु सेट्स भनेको छ, दुईटा सेटसँग रिलेटेड प्रब्लमहरू हामी अहिले गरिरहेका छौँ। र त्यसमा पहिलो नम्बरमा मैले लिएँ इफ यान ए इक्वल्स टु 40, यान ए भनेको हाम्रो कति छ अहिले 40 छ, र यान बी भनेको हाम्रो कति छ 60 छ। भन्नु अर्थ कार्डिनल नम्बर अफ सेट ए भनेको 40 भयो, कार्डिनल नम्बर अफ सेट बी भनेको 60 भयो। र त्यस्तै गरी यान ए युनियन बी भनेको हाम्रो कति छ 80 छ। भन्नुको अर्थ कार्डिनालिटी अफ द युनियन अफ सेट ए एन्ड बी भनेको 80 छ। देन फाइन्ड द भ्यालु अफ यान ए इन्टरसेक्सन बी भनेको छ। तपाईले के गर्नुस् रे भन्दा ए इन्टरसेक्सन बी को कार्डिनालिटी फाइन्ड गर्नुहोस्। त्यस्तै फाइन्ड द कार्डिनालिटी अफ ए ओन्ली, है, एमा मात्र पर्ने एलिमेन्टहरुको कार्डिनालिटी, अथवा यान नट ए यान ओन्ली ए, हैन। ल हेर्नुस्, अब हामी त्यस्तै अनि हाम्रो अर्को के भन्यो, सो इट इन अ भेन डायग्राम, र यसलाई के गर्नुस् भेन डायग्राममा देखाउनुस् भनेको छ। अब तपाईले यहाँ फर्मुला युज गरेर गर्न पनि सक्नुहुन्छ, अथवा सुरुमै भेन डायग्राम बनाएर भेन डायग्रामबाट गर्न पनि सक्नुहुन्छ भाइ बहिनीहरु। तर जनरली तपाईको सेटको प्रब्लमहरु गर्दा फर्मुलाहरु सम्झेर गर्नुभन्दा तपाईले भेन डायग्रामबाट गर्नुभयो भने सजिलो हुन्छ, र त्यही वे चाहिँ तपाईको लागि बेस्ट हुन्छ।
र म पनि त्यही वेबाट गर्छु। त्यसै मैले सोलुसन लेखेँ हियर। यहाँ हामीलाई गिभन के छ हेर्नुस् त। ल हामीसँग गिभन भनेको यान ए 40 छ, यान बी 60 छ, यान ए युनियन बी भनेको 80 छ र हामीलाई यान ए इन्टरसेक्सन बी फाइन्ड आउट गर्ने भनेको छ। त्यस्तै यान नट ए इक्वल्स टु व्हाट अथवा हामीलाई त्यो फाइन्ड आउट गर्नु छ हैन। वी हैव टु फाइन्ड दिस। यो हामीले फाइन्ड आउट गर्नु छ भाइ बहिनीहरु। र हामीले के गर्यो भन्दा यान ए इन्टरसेक्सन बी लाई चाहिँ x सपोज गर्यौं। र सपोज नगरी गर्दा पनि हुन्छ तपाईले। र अहिले हामी यहाँ भेन डायग्रामबाट गर्ने हुनाले यहाँ कुनै एलिमेन्ट यसलाई रिप्रेजेन्ट गर्यो भने अथवा कुनै नम्बर अथवा कुनै एउटा भेरिएबलले रिप्रेजेन्ट गर्यो भने हामीलाई सजिलो हुन्छ। तपाईले मैले अघि नै भनिसके फर्मुलाबाट गर्नु पनि सक्नुहुन्छ र भेन डायग्रामबाट गर्न पनि सक्नुहुन्छ। र जनरली हामी भेन डायग्रामबाट नै गर्छौं। र अब यहाँ नाउ शोइङ द अबव इन्फर्मेसन इन भेन डायग्राम एज भनेर मैले यसलाई भेन डायग्राममा देखाए भाइ बहिनीहरु। र यसलाई म सानो चर्चा गर्छु। ल हेर्नुस् है, तपाईहरुले सानो ख्याल गर्नुपर्ने कुरा के छ भने हामीसँग अहिले युनिभर्सल सेट त छैन, तैपनि हामी यो बनाउँछौं। यो युनिभर्सल सेटलाई हामी यसरी रिप्रेजेन्ट गर्यौं र हामीसँग दुईटा सेटहरु छ, त्यही भएर हामी दुईटा के गर्यौं सर्कलहरु बनायौं अथवा चाहिँ दुईटा क्लोज कर्वहरु बनायौं। अब यो सर्कल हुन पनि सक्छ, ओभल हुन पनि सक्छ है। अनि त्यसपछि हामीले के गर्यौं सर्टेन पार्टमा यिनीहरुलाई ओभरल्याप गरायौं भाइ बहिनीहरु। र अब के भयो भन्नुहुन्छ भने यान ए भनेको हामीसँग छ 40 छ, यान बी भनेको 60 छ, ए युनियन बी भनेको 80 छ र इन्टरसेक्सन हामीसँग अहिले हामी x सपोज गरिरहेका छौं। यो से भनेको हामीले सपोज गरेको है। अब हामी जहिले पनि यो भेन डायग्राममा फुलफिल गर्दा भाइ बहिनीहरु पहिला हामी यो इन्टरसेक्सन पार्टलाई फुलफिल गर्छौं। ल हेर्नुस्, यो बीचको पार्ट भनेको यो दुईटा ओभरल्यापिङ भएको पार्ट भनेको चाहिँ यो इन्टरसेक्टिङ पार्ट हो। यसलाई हामी के भन्छौं ए इन्टरसेक्सन बी भन्छौं। र सुरुमा जहिले पनि तपाईले भेन डायग्राममा कार्डिनालिटी होस् अथवा अरु एलिमेन्टहरु फुलफिल गर्दा होस्, तपाईले जहिले पनि यो कमन रिजनलाई पहिला फुलफिल गर्नुपर्छ अथवा इन्टरसेक्सन पार्ट पहिला फुलफिल गर्नुपर्छ। ल हेर्नुस्, जस्तै अहिले हाम्रो इन्टरसेक्सन ए इन्टरसेक्सन बी भनेको हामी अहिले x मानेका छौं। त्यसैले सर्वप्रथम मैले यहाँ के गरे x राखे भाइ बहिनीहरु। अब तपाईले ख्याल गर्नुपर्ने कुरा हेर्नुस् है। अब हाम्रो यान ए भनेको कति छ हेर्नुस् त 40। यान ए भनेको त हाम्रो यो टोटल ए हो नि त। हेर्नुस् त यो पुरै हेर्नुस् है, मैले यो एरोले देखाइरहेको छु यहाँ। यो पुरै यो सर्कुलर क्लोज कर्व भनेको चाहिँ यो अहिले सर्कलै भनौं। यो सर्कल भनेको त हाम्रो के सेट ए हो नि त। यो सेट ए हो भनेपछि अब हेर्नुस् है, हाम्रो सेट ए को कार्डिनालिटी कति छ 40 छ। तर हामीले यति रिजन त यो इन्टरसेक्टिङ पार्ट अथवा यो रिजन त हामी के गरिसक्यौं x हो भनेर लेखिसक्यौं। भनेपछि यो टोटल चाहिँ 40 हो र यति चाहिँ x हो भने अब यो बाँकी रहेको पार्ट भनेको कति हुनु पर्यो 40 माइनस x हुनु पर्यो। हेर्नुस् है, टोटल कति थियो 40 थियो। यो मात्र कति रहेछ, यो कमन रिजन कति रहेछ x रहेछ। त्यसो भए टोटलबाट यो x डिफरेन्स गरिदियो भने के आउँछ यो रिमेनिङ पार्ट आउँछ। हेर्नुस् है, यसरी यो के भयो 40 माइनस x भयो। त्यस्तै हेर्नुस् b भनेको हाम्रो कति छ 60 छ भाइ बहिनीहरु। 60 छ भने यो टोटल b चाहिँ 60 हो। त्यो मध्ये हेर्नुस् त यति यो चाहिँ इन्टरसेक्ट भएको पार्ट चाहिँ कति रहेछ x रहेछ। भनेपछि टोटल 60 र यो पार्ट x हो भने बाँकी रहेको पार्ट भनेको के हुनु पर्यो 60 माइनस x हुनु पर्यो। ल यसरी चाहिँ हामी भेन डायग्राममा यसलाई रिप्रेजेन्ट गर्यौं। अब हामीलाई अहिले कम्प्लिमेन्टहरु अरु केही पनि दिएको छैन, त्यो हामीले फुलफिल गर्नु परेन र हाम्रो भेन डायग्राम कम्प्लिट भयो। अब हामी भेन डायग्रामबाट हामीलाई सोधेको क्वेशनहरु सल्भ गर्छौं भाइ बहिनीहरु फ्रम भेन डायग्राम। ल चाहिँ मैले एरोबाट यता देखाएको छु। फ्रम भेन डायग्राम यान ए युनियन बी। अब हेर्नुस् है, ए युनियन बी भनेको के हो त ए र बी को सबै हो भनेपछि यो पुरै स्यालेड गरेको रिजन नै के हो ए युनियन बी हो भाइ बहिनीहरु। त्यसपछि अब हामी ए युनियन बी निकाल्नको लागि के गर्छौं भन्दा यो सबै रिजनलाई एड गरिदिन्छौं अथवा सबै पार्टहरु एड गर्छौं। सो हाम्रो यो पार्ट कति रहेछ यति भनेको 40 माइनस x प्लस यो भनेको कति हो x प्लस यो भनेको कति हो 60 माइनस x। हेर्नुस् है, यहाँ बुझ्नु भयो बुझ्नु भएन। ए युनियन बी भनेको ए बी र बोथ
सबैलाई कन्टेन गर्ने पार्ट्स हो। त्यसो भए यो पार्ट, यो बिचको पार्ट र यो पार्ट, यो सबै भनेको के हो? ए युनियन बी हो। सो यो सबैले रिजनलाई एड गरिदियौँ भने ए युनियन बी आउने कि नआउने? आउने। त्यसो भए यो रिजन भनेको हाम्रो अहिले कति छ? यो 40 माइनस एक्स छ, यो कति छ? एक्स छ, र यो कति छ? 60 माइनस एक्स छ। यो सबैलाई के गर्यौँ हामी? एड गर्यौँ। अब भाइ बहिनीहरू यहाँ इक्वल्स टु भएको हुनाले, यो इक्वेसन भएको हुनाले अर लेख्नुपर्छ तपाईहरूले, यो ख्याल गर्नु होला। र हाम्रो यान ए युनियन बी हामीलाई गिभन छ, हेर्नुहोस् त कति दिइरहेछ? 80 दिइरहेछ। त्यसपछि मैले यो ब्राकेट हटाइदिएँ, 40 माइनस एक्स प्लस एक्स अनि प्लस 60 माइनस एक्स है। तपाईँले डाइरेक्ट यो ब्राकेट नराखी लेख्दा पनि हुन्छ, राख्नुभयो भने तपाईँलाई कन्फ्युजन हुँदैन। यो एउटा, यो चाहिँ यसको कार्डिनालिटी लेखिरहेछौँ अनि त्यसपछि यो अर्कोको लेखिरहेछौँ, यो अर्कोको भनेर मैले सेपरेट गर्नलाई मात्र ब्राकेट राखेको, नत्र यहाँ राख्नै पर्ने जरुरत चाहिँ छैन। अब हेर्नुहोस् त, अब यतापट्टि हेर्नुभयो भने यो माइनस एक्स र यो प्लस एक्स त के भयो? कट भयो होला हैन? एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ, भनेपछि यो दुईटा हट्यो। अब यता के रह्यो हेर्नुहोस् त, यता 80 नै रह्यो, यता 40 प्लस 60 भनेको 100 भयो, अनि माइनस एक्स चाहिँ बाँकी रह्यो। अब यो माइनस एक्सलाई तपाईँले इक्वल्स टु भन्दा यता ल्याउनु भयो भने के हुन्छ? प्लस हुन्छ, प्लसमा आयो अथवा पोजिटिभ आयो, र 100 एडिचिट छ, र यो 80 लाई फेरि मैले इक्वल्स टु भन्दा उता लगाएँ। अब के भयो? यसको साइन चेन्ज भयो, माइनस भयो। सो एक्स भनेको 100 माइनस 80 द्याट इज कति भयो? 20 भयो भाइ बहिनीहरू, अर एक्स इक्वल्स टु 20। अब हेर्नुहोस् त, एक्स को भ्यालु 20 आयो भन्नुको अर्थ हामीले एक्स त केलाई सपोज गरिरहेको थियौँ? यान ए इन्टरसेक्सन बी लाई। त्यसो भए ए इन्टरसेक्सन बी भनेको कति रहेछ त? 20 रहेछ भाइ बहिनीहरू। यसरी हामीले यो फर्स्टको क्वेसनलाई सल्भ गर्यौँ है। अब तपाईँले यहाँ 10 नलेखी देयरफोर लेख्नु भए पनि हुन्छ। देयरफोर यान ए इन्टरसेक्सन बी भनेको कति भयो? 20। त्यस्तै अर्को छ भाइ बहिनीहरू, सेकेन्डमा यान ओन्ली ए फाइन्ड गर भनेको छ। हेर्नुहोस् त, फाइन्ड द भ्यालु अफ यान ओन्ली ए, अथवा हामी यहाँ पनि लेखेका छौँ। अब यान ओन्ली ए भनेको हेर्नुहोस् है, यहाँ भेन डायग्रामबाट हेर्नुहोस् एकपटक। यान ओन्ली ए भनेको यति रिजन हो कि यो ए को मात्र भनेको ए बाट यो इन्टरसेक्सन पार्ट हटाइदिने भन्नुहोस् है, ए बाट इन्टरसेक्सन पार्ट हटाउने। सो हाम्रो अहिले हेर्नुहोस् त, यान ओन्ली ए भनेको यो रिजन हो भने यो भनेको कति छ हेर्नुहोस् त? 40 माइनस एक्स छ। त्यसो भए यान ओन्ली ए भनेको 40 माइनस एक्स इक्वल्स टु 40 माइनस 20 इक्वल्स टु 20। अथवा यहाँबाट भएन भने तपाईँले फर्मुला युज गर्नुभयो भने पनि यान ओन्ली ए भनेको के हो? यान ए माइनस यान ए इन्टरसेक्सन बी हो। सो यान ए भनेको 40 माइनस ए इन्टरसेक्सन बी भनेको चाहिँ कति? एक्स। त्यसो के आयो? 40 माइनस एक्स नै आयो। सो 40 माइनस 20 द्याट इज 20। दस यान नट ए अथवा यान ओन्ली ए भनेको कति रहेछ? 20 रहेछ। यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्यौँ भाइ बहिनीहरू। यो एकदमै इजिएस्ट प्रब्लम हो, केही पनि गाह्रो छैन। सुरुमा तपाईँहरूलाई गाह्रो हुनसक्छ, यसलाई अलि राम्रोसँग ख्याल गर्नुहोस्। सामान्य हो नि, हामी लगभग 7बाट हामी लगभग यो खालको प्रब्लमहरू सल्भ गरेका हुन्छौँ। 8मा विशेष गरी यिनै ठ्याक्कै एक्ज्याक्टली यिनै प्रब्लमहरू हामी यस्तै प्रब्लमहरू सल्भ गर्छौँ। र तपाईँहरूलाई पनि कहिलेकाहीँ यो क्वेसनहरू सोध्ने हुन्छ। 9, 10मा पनि यो क्वेसनहरू सोध्छ भाइ बहिनीहरू। यो सोधेकै क्वेसन हो, पुरानो ओल्ड क्वेसन हो। र अब नेक्स्ट क्वेसन छ भाइ बहिनीहरू, ल यो अलि इम्पोर्टेन्ट क्वेसन छ भाइ बहिनीहरू, अलिकति कन्फ्युजन हुने खालको छ। र मैले तपाईँहरूलाई यहाँ क्वेसनहरू राख्दा जनरलबाट अलि हायर गर्दै यहाँ सिकाउने प्रयास गर्नेछु। र अहिलेको हाम्रो सबभन्दा सजिलो क्वेसन थियो। अब हामी अलि ल्याङ्ग्वेजवाला अलिकति त्योभन्दा अलि एडभान्स खालको गर्छौँ। र अब अर्को गर्दा अरू गर्दा अलि अझै एडभान्स खालको हामी गर्छौँ। ल हेर्नुहोस् भाइ बहिनीहरू, म सर्वप्रथम क्वेसन हजुरहरूलाई पढेर सुनाउँछु। आउट अफ 100 स्टुडेन्ट्स, हेर्नुहोस् है, एकदम ख्याल गर्नु, क्वेसन चाहिँ एकदम राम्रोसँग पढ्नुपर्छ। क्वेसनमा क्लियर भइएन भने हामीले गरेको सोल्युसन जसै बिग्रन्छ। र सबभन्दा राम्रो चाहिँ क्वेसनलाई एकदम क्लियरली पढ्ने गर्नुहोस्, बरु एकछिन टाइम लागोस्, केही छैन। आउट अफ 100 स्टुडेन्ट्स 80 पास्ड इन म्याथमेटिक्स, 71 पास्ड इन साइन्स, 10 failed in both subjects and 7 did not appear in an examination. Find the number of students who passed in both subjects by representing the above information in Venn diagram.
पढ्नुभयो सुरुमा केही पनि नबुझ्ने पनि हुनसक्छ पढ्नुहोस् 2 पटक 3 पटक पढ्नुहोस् र त्यसलाई अलि क्लियर बनाउनुहोस् हैन है मैले एक पटक पढेँ अब म फेरि पढ्छु आउट अफ 100 स्टुडेन्ट्स हैन है 100 स्टुडेन्ट्स मध्ये 80 स्टुडेन्ट्स पास्ड इन म्याथमेटिक्स हैन है 80 स्टुडेन्टहरु म्याथमेटिक्समा पास भए 71 पास्ड इन साइन्स 71 चाहिँ साइन्समा पास भए 10 फेल इन बोथ सब्जेक्ट 10 जना चाहिँ दुईटै सब्जेक्टमा फेल भए हेर्नुस् है हामी पासको डिस्कसन गरिरहेका थियौं अब यहाँ 10 जना के भए दुईटैमा फेल भए हेर्नुस् है हाम्रो डिस्कसन भनेको पास र फेलको कुरा छ हेर्नुस् है हामी 100 वटा स्टुडेन्टलाई हेरिरहेका छौं त्यो मध्ये 80 पास इन म्याथमेटिक्स 80 जना म्याथमा पास भए 71 चाहिँ साइन्समा पास भए 10 फेल इन बोथ सब्जेक्ट 10 जना चाहिँ दुईटै सब्जेक्टमा फेल भए and 7 did not appear in examination चाहिँ अब यहाँनेर एकदम ख्याल गर्नुपर्ने कुरा छ 7 did not appear in an examination 7 जना चाहिँ एक्जाममा एपियर नै भएन एक्जाम नै दिन आएनन् हेर्नुस् है 7 जना स्टुडेन्टहरु एक्जाममा एपियर भएनन् भन्नुको अर्थ तिनीहरुले एक्जाम नै दिएन भने अब त्यसको त पासको फेलको कुरा त हुँदैन हेर्नुस् है एकदम ख्याल गर्नुपर्ने कुरा यहाँनेर छ 7 जना स्टुडेन्टले एक्जाम एपियर गरेनन् त्यसो भए एक्जाममै एपियर नगरेको स्टुडेन्ट्स त पास हुने अथवा फेल हुने भन्ने त केही पनि हुँदैन ल त्यो कुरा यहाँ ख्याल गर्नुस् त्यसपछि हेर्नुस् त फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन बोथ सब्जेक्ट अब तपाईले के फाइन्ड गर्नुपर्ने छ त भन्दा दोज नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन बोथ सब्जेक्ट ती नम्बर अफ स्टुडेन्टको भ्यालु निकाल्नु पर्यो तपाईले व्हिच पास इन बोथ सब्जेक्ट जो चाहिँ दुईटै सब्जेक्टमा के भए पास हो बाइ रिप्रेजेन्टिङ द अबभ इन्फर्मेसन इन भेन डायग्राम र भेन डायग्राममा रिप्रेजेन्ट गरेर तपाईले यो कुरा फाइन्ड आउट गर्नुस् भनेको छ ल हेर्नुस् अब तपाईले कति बुझ्नु भएन हेर्नुस् है म एकपटक फेरि भन्छु 100 जना विद्यार्थीहरु थिए 100 जना मध्ये 80 जना म्याथमा पास भए 71 जना साइन्समा पास भए 10 जना दुवैमा फेल भए र 7 जना के भए भन्दा एक्जाममा एपियर नै भएन हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरु यदि 7 जना विद्यार्थी एक्जाममा एपियर नै भएनन् भने अब तिनको पासको फेलको त कुरै भएन त्यसो भए हाम्रो के हुने भयो भन्दा अहिले हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स फर दिस डिस्कसन भनेको 100 - 7 हुने भयो हेर्नुस् है हाम्रो यान यु भनेको कति हुने भयो 100 - 7 हुने भयो ल सल्युसन गरे मैले let m and s be the set of students who passed in mathematics and in science respectively हेर्नुस् है अब यो वर्ड प्रब्लममा चाहिँ तपाईले त्यो सेटलाई पहिला डिनोट गर्नुपर्ने हुन्छ यो सानो ल्याङ्ग्वेज तपाईले लेख्ने कष्ट गर्नुपर्छ भाइ बहिनीहरु यो लेख्नु नै पर्छ है अहिले त जस्तै हामीलाई अघिको क्वेशनमा त त्यहाँ डाइरेक्ट यान ए यान बी भनेर दिएको थियो त्यस्तो बेलामा हामी कुनै ल्याङ्ग्वेज लेखेनौं अहिले हामीलाई प्रब्लम यो वर्डमा अथवा ल्याङ्ग्वेजमा दिइरहेको छ यस्तो बेलामा पहिला हामीले सेटलाई नोटेट गर्नु पर्यो हैन डिनोट गर्नु पर्यो त्यसो हामी के गरौँ लेट m and s तपाईले यहाँ m नै राख्नु पर्छ भन्ने छैन a b j राख्नु पनि सक्नुहुन्छ तर त्यो के हुनु पर्यो क्यापिटल हुनु पर्यो let m and s be the set of students who passed in mathematics and in science respectively हेर्नुस् है m ले के रिप्रेजेन्ट गर्यो भन्दा स्टुडेन्ट्स हु पास्ड इन म्याथमेटिक्स पास हुने स्टुडेन्टहरुको सेटलाई रिप्रेजेन्ट गर्यो त्यस्तै यस रिप्रेजेन्ट द स्टुडेन्ट्स द सेट अफ स्टुडेन्ट्स हु पास्ड इन साइन्स ल हेर्नुस् है हामीले पासको कुरा गरिरहेछौं म्याथमा पास हुने स्टुडेन्ट र साइन्समा पास हुने स्टुडेन्टलाई हामी रेस्पेक्टिभली के सपोज गर्यौं यहाँ हाम्रो यस देन अब हेर्नुस् त क्वेशन अनुसार तपाईले धेरै लामो ल्याङ्ग्वेज पनि लेख्नु पर्दैन यति लेख्नु भयो हाम्रो यस रिप्रेजेन्ट गर्नुभयो भने अहिलेको लागि पुग्यो नै अरु रिप्रेजेन्ट गर्नु पर्दैन धेरै लामो ल्याङ्ग्वेज लेख्नु पर्दैन ल हेर्नुस् अब यान यु भनेको हेर्नुस् है अब यहाँ विद्यार्थीलाई कन्फ्युज हुने तपाईलाई कन्फ्युज हुने कुरा के हो भने यान यु भनेको त 100 हुनुपर्ने हो भन्ने कन्फ्युज हुन सक्छ हेर्नुस् है म फेरि पनि एकपटक भन्छु यो क्वेशन एकदम ख्याल गर्नुस् इम्पोर्टेन्ट छ 100 जना विद्यार्थी मध्ये हामी त अहिले पास र फेलको कुरा गरिरहेका छौं नि 100 जना विद्यार्थीमा 80 चाहिँ म्याथमा पास भए 71 चाहिँ साइन्समा पास भए 10 जना दुईटैमा फेल भए र 7 जनाले एक्जामै दिएनन्
पास र फेलको कुरा गर्दा त कम्तीमा विद्यार्थी एपियर त हुनु पर्यो नि त। एपियर नभएको विद्यार्थीलाई त हामी पास र फेलको कुरा गर्दैनौँ। त्यसो भए हाम्रो यानयुमा चाहिँ यो 7 वटा स्टुडेन्ट चाहिँ यहाँभित्र पर्दैन। त्यही भएर हामी के गर्छौँ 100 - 7 द्याट इज 93। द्याट मिन्स 93 स्टुडेन्ट्स आर एपियर इन द्याट एक्जामिनेसन। त्यो एक्जामिनेसनमा के भयो 93 मात्र एपियर भयो। अब पास र फेलको कुरा त बल्ल ती 93 को हुने भयो नि त। त्यही भएर यो कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो भाइ बहिनीहरु। अब हेर्नुस् त याम भनेको अब म्याथमा पास हुने कति छन् हेर्नुस् त 80, साइन्समा पास हुने कति छन् 71, अनि त्यसपछि फेल हुने भनेपछि त्यसलाई हामी के भन्छौं कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट। हेर्नुस् है पास सम्बन्धी डिस्कसन भइरहेछ। अब दुईटैमा फेल भए हेर्नुस् है दुईटैमा पास भएको भन्थ्यो भने याम इन्टरसेक्सन यास हुन्थ्यो। त्यही यान भएछ भाइ बहिनीहरु यास हो लाइन्स। त्यसो हामीलाई यहाँ दुईटै सब्जेक्टमा फेल भइरहेछ। त्यसै याम युनियन यासको होल कम्प्लिमेन्ट है त्यो भनेको कति भयो 10 भयो। र हामीलाई के सोधिरहेछ हेर्नुस् त दुईटैमा पास हुने सोधिरहेछ स्टुडेन्ट हु पास्ड इन बोथ सब्जेक्ट। त्यसो भए याम इन्टरसेक्सन यास भनेको के हो अहिले हामीले फाइन्ड आउट गर्नु छ। त्यसो हामी यसलाई याक सपोज गरौँ र यहाँ से लेखौँ है यो हामीले सपोज गरेको। अब नाउ सोइङ द अबव इन्फर्मेसन इन भेन डायग्राम इज लाइन्स। अब यसलाई भेन डायग्राममा हामी रिप्रेजेन्ट गरौँ। ओके अब हेर्नुस् भेन डायग्राम हाम्रो यस्तो छ। मैले यो बनाएँ दुईटा सेट भएको हुनाले दुईटा सेटहरु बनाएँ। हेर्नुस् है दुईटा सेट हुँदा तपाईले दुईटा सेट बनाउनु पर्यो र सर्टेन पार्ट चाहिँ यहाँ ओभरल्याप गराउनु पर्यो। अब त्यसपछि तपाईले पहिला कमन रिजन अथवा इन्टरसेक्सन पार्टलाई फुलफिल गर्नु पर्यो। र तपाईले हाम्रो इन्टरसेक्सन पार्टलाई अहिले हामी के मानिरहेका छौं एक्स सपोज गरेछौं। पहिला हामी एक्स लेखौं। अब त्यसमा हेर्नुस् है यहाँ तपाईले ख्याल गर्नुस् हाम्रो याम भनेको कति छ 80 छ। त्यसो भए हेर्नुस् त अब यहाँ हेर्नुभयो भने यो टोटल याम कति रहेछ 80 रहेछ है। टोटल याम भनेको कति हो 80 हो। त्यसो भए 80 मध्येबाट यो यदि पार्ट हेर्नुस् त यही इन्टरसेक्टिङ पार्ट हो यो कमन रिजन चाहिँ कति रहेछ एक्स रहेछ भनेपछि टोटल 80 हो र यो पार्ट एक्स हो भने बाँकी रहेको पार्ट कति हुनु पर्यो 80 माइनस एक्स हुनु पर्यो। त्यस्तै हाम्रो हेर्नुस् त यास हेर्नुस् टोटल कति छ 71 छ र यति पार्ट चाहिँ फेरि यो यहाँनेरि यो इन्टरसेक्टिङ भएको पार्ट चाहिँ कति छ एक्स छ भनेपछि बाँकी रहेको कति हुनु पर्यो 71 माइनस एक्स हुनु पर्यो। अब त्यस्तै हामीलाई के भनेको छ त्यहाँ कम्प्लिमेन्ट भनेर दिएको छ याम युनियन यास कम्प्लिमेन्ट भनेर हामी लेखेका छौं। अथवा 10 स्टुडेन्ट्स फेल इन बोथ सब्जेक्ट भनेको छ। त्यसपछि त्यो भनेको के हो कम्प्लिमेन्ट हो जसलाई हामी के गर्यौं बाहिर लेख्यौं। अब हेर्नुस् भाइ बहिनीहरु देन फ्रम भेन डायग्राम। अब भेन डायग्रामबाट हेर्यौं भने यान यो टोटल यु भनेको चाहिँ कति हुनु पर्यो यो प्लस यो प्लस यो प्लस यो सबैलाई जोड्नु पर्यो। त्यसो भए यान यु भनेको 80 माइनस एक्स प्लस 70 माइनस एक्स प्लस यो बाहिरको 10 ठीक छ हैन। लाइन्स अब यान यु भनेको हामीलाई गिवन छ कति 93 यो 80 भइहाल्यो अनि माइनस एक्स र एक्स चाहिँ कट भयो हैन। अनि त्यसपछि यो 71 प्लस को प्लस चाहिँ भयो अनि यो 10 यता हामी नम्बर एकै ठाउँमा राख्यौं र भेरिएबललाई यता राख्यौं। अब 93 को 93 यो सबैलाई एड गर्नुस् कति भयो 80 प्लस 71 प्लस 10 भनेको 161 माइनस एक्स। अब एक्स लाई उता लगाइदिनुस् लेफ्ट ह्यान्ड साइडमा ल्याइदिनु भयो भने यो यता नेगेटिभ थियो यता आउँदा पोजिटिभ भयो र 93 यता पोजिटिभ थियो उता लाँदा नेगेटिभमा गयो र सबट्र्याक्सन गर्दा कति आयो भनेको 68 आयो। ल त्यसो भए हामीले एक्स भनेको के सपोज गरिरहेका थियौं याम इन्टरसेक्सन यास अथवा दुवैमा पास हुने स्टुडेन्टहरु। So therefore the number of students who passed in both subject भनेको कति रहेछ भाइ बहिनीहरु 68 रहेछ। यसरी हामी चाहिँ प्रब्लमहरु सल्भ गर्न सक्छौं भाइ बहिनीहरु। यसरी आज हामीले दुईटा प्रब्लमहरु डिस्कसन गर्यौं र अब हामी भोलि अथवा अर्को नेक्स्ट भिडियोमा चाहिँ यस्तै अरु प्रब्लमहरु सम्बन्धी डिस्कस गर्ने छौं र अलि पछिल्लो भिडियोमा फेरि हामी 3 सेटसँग रिलेटेड प्रब्लमहरु गर्ने छौं। ओके भाइ बहिनीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो कृपया लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला। ओके थ्यांक यू अल अफ यू।